यो विशाल सभामा यो विजय उत्सव यो विजय रैलीमा उत्साह का साथ बाजा गाजा झांकी सहित उपस्थित हुनुभएका चितवन जिल्लाका सम्पूर्ण विभिन्न स्थानीय तहबाट आउनुभएका आदरणीय न्याय प्रेमी संघर्षशील दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्ण पत्रकार साथीहरू सुरक्षाकर्मी साथीहरू सबै सबैमा सर्वप्रथम म सिङ्गो चितवन जिल्ला पार्टीको तर्फबाट चितवनवासी जनसमुदायहरू सबैको पनि तर्फबाट म सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू राख्नु छैन, धेरै विशिष्ट प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि आज हामी लगातारको दुई महिनाभन्दा बढी गएको पुष 5 गते एउटा दम्भी घमण्डी स्वेच्छाचारी शासकले असाध्यै आफ्नो स्वेच्छाचारिता प्रदर्शन गरेर आफ्नो सत्ता र शक्ति आफ्नो हातमा लिएर जनतालाई एउटा खेलौना ठानेर जसरी एउटा स्वेच्छाचारी ढङ्गबाट जुन एउटा असाध्यै निरङ्कुश गैर लोकतान्त्रिक गैर संवैधानिक कदम एउटा प्रतिगमनकारी कदम चाल्यो, त्यो कदम पछि लगातार यो दुई महिना आज 12 गते फागुनको 12 गतेसम्म आइपुग्दाखेरि हामी दुई महिना 7 दिन निरन्तर हामी जनताको आन्दोलन र यो प्रतिगमनका विरुद्ध सडक सङ्घर्षमा थियौँ। आज दुई महिना 7 दिन पुग्दा नपुग्दै त्यो स्वेच्छाचारी दम्भी घमण्डी शासक हारेको छ, पराजित भएको छ। जनताको आन्दोलनले हामीले सफलता प्राप्त गरेका छौँ। यसर्थ सम्पूर्ण चितवनवासी जनसमुदायलाई म हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, यति बेला हिजो जो सर्वोच्च अदालतबाट जुन खालको फैसला भयो त्यो फैसलाबाट सम्पूर्ण नेपाली जनताको जित भएको छ, सम्पूर्ण लोकतन्त्रवादीहरूको जित भएको छ, लोकतन्त्रको जित भएको छ, त्यसै गरी संविधानको जित भएको छ, नेपाली जनताको जित भएको छ। सम्पूर्णलाई म फेरि पनि बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यही मञ्चमा यही ठाउँमा एउटा कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आएर लगभग महिना दिन पनि पुगेको छैन, आएर उहाँले नेकपा कहाँ छ यहाँ छ भनेर खै तपाईँहरूका सांसद खै तपाईँहरूको मेयर भरतपुरको मेयर कहाँ गयो, पिकनिक गयो, पिकनिक खान गयो भनेर असाध्यै तुच्छ, असाध्यै एउटा क्षुद्र खालको टिका टिप्पणी देशको एउटा राष्ट्र प्रमुखबाट जुन अभिव्यक्ति महिना दिन पनि पुगेको छैन। म आज यही मञ्चबाट एउटा काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यति बेला उहाँले गर्नुभएको प्रश्नको जवाब दिनका लागि आम सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरू चितवनवासी जनसमुदायहरूका अगाडि म अहिले खडा भइराखेको छु। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मेयर भरतपुरको मेयर जनताको काममा विकासको काममा एकछिन पनि फुर्सद छैन। पिकनिक हामी म यहाँबाट भन्दैछु, पिकनिक आज भरतपुरमा मेयर भरतपुर अथवा चितवन जिल्लामा कार्यक्षेत्र लिएर आउँदै गर्दाखेरि आजका मितिसम्म 4 वर्ष भइसकेको छ, कुनै एउटा पिकनिकमा गएको इतिहास छैन। यो पनि म यहाँ चाहिँ खुला चुनौती दिन चाहन्छु, त्यसको जवाब दिन चाहन्छु। पिकनिक जाने फुर्सद भरतपुरको मेयरलाई छैन। जनताको सेवा गर्न, समग्र भरतपुरको विकास र समृद्धि गर्न र जनतालाई अधिकार सम्पन्न गर्नका लागि दिन रात जनताको घर दैलोमा जनताको काममा खटिराखेको छ, जुटिराखेको छ, म यो भन्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ ठुला ठुला पूर्वाधारका आयोजनाहरू सिटी हल 6 लेन लगायत हाम्रो भरतपुर महानगरपालिकामा थुप्रै महानगर गौरवका राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढेका छन्। विकासका कामहरू हामी मरि मेटेर रात दिन नमरेर यहाँको आवश्यकतालाई महसुस गरेर समृद्ध भरतपुर समृद्ध चितवन बनाउनका लागि आफ्नो बलबुत्ताले क्षमताले भएसम्म खट्दै गर्दा जुट्दै गर्दा अहोरात्र निरन्तर 3.5 वर्षभन्दा अझ बढी निरन्तर लागि परेर जुन खालको हामीले उपलब्धि सफलता हासिल गर्यौँ, सिटी हल 6 लेन सडक, सिटी हल अन्तर्राष्ट्रिय स्तरको सभागृहका
का लागि कति दुःख खेप्नु पर्यो भन्ने कुरा सायद भरतपुरवासी जनसमुदायलाई यो कुरा सबै जनसमुदायलाई चाहिँ जानकारी छ। धेरै नै दुःख धेरै नै हामीले शास्ति खेप्नु पर्यो। त्यसका बावजुद यदि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहनुहुन्थ्यो भने सक्नुहुन्थ्यो भने उहाँले ती योजनाहरू कार्यक्रमहरूलाई रोक्नुहुन्थ्यो। उहाँले रोक्न सक्नु भएन तर आएर भन्नुभयो केटाकेटीले शिलान्यास गर्ने रे के म यो पनि यहाँ चाहिँ प्रश्न गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु ती योजनाहरू भरतपुर महानगरपालिका बाहेक कसैले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुरको अवस्था हो भनेर पठाइदिएको योजना हो म प्रश्न गर्न चाहन्छु। यसर्थ केटाकेटीले त्यत्र ठुला गौरवका योजनाहरू विकास र समृद्धिको यात्रामा एउटा नेतृत्वदायी भूमिका खेल्न सक्छ तर शिलान्यास गर्न कसरी सक्छ केटाकेटीले भनेर चुनौती उहाँले त्यो प्रश्न गर्नुभएको थियो। यसर्थ भरतपुरमा अहिले विकासका योजनाहरू अगाडि बढेका छन्। धेरै नै महानगरवासी जनताहरू असाध्यै खुसी हुनुहुन्छ हामी अगाडि बढिराखेका छौँ। त्यसकारण सबैलाई उहाँको प्रधानमन्त्री केपी शर्मा ओलीको सोच चिन्तन प्रवृत्ति संस्कार शैली भनेको असाध्यै दम्भी घमण्डी कसैलाई मान्छे नगर्ने छुत्रे खालको टिका टिप्पणी गर्ने होच्चाउने देशको एउटा राष्ट्र प्रमुख यस्तो हुन्छ म प्रश्न गर्न चाहन्छु। देशको राष्ट्र प्रमुख त सबैलाई समेटेर जाने सबैको भावनाको प्रतित्व गर्ने नेतृत्व गर्ने खालको हुनु पर्यो तर कसैलाई मान्छे नगर्ने खालको एउटा स्वेच्छाचारी एउटा निरङ्कुश शासक जसको शासन हिजोको दिनदेखि शासन ढलिसकेको छ। यसकारण म खुसी पनि व्यक्त गर्न चाहन्छु आदरणीय जनसमुदायहरू र यति बेला म सम्मानित सर्वोच्च अदालत प्रधान न्यायाधीश सम्पूर्ण न्यायाधीशहरू कानुन व्यवसायहरू सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। चितवनवासी जनताको तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई। एउटा चाहिँ कानुनी राज्य र एउटा कानुनी राज्य र मूल्य र मान्यता एउटा विधिको एउटा जग बसालिनु भएको छ अब नजिर बसालिसक्नु भएको छ। अब भोलिको दिनमा जतिसुकै स्वेच्छाचारी क्रूर निरङ्कुश शासक आयो भने पनि अब यो घटना यस्तो खालको कदम कसैले पनि चाल्न सक्ने छैन। त्यसकारण एउटा नजिर गतिलो नजिर एउटा चाहिँ एउटा त्यो खालको एउटा नजिर पनि बसालिदिनु भएको छ भोलि यस्तो घटना दोहोरिने छैन भन्ने पनि हामीलाई विश्वास लागेको छ। यो पनि म विश्वास यहाँ व्यक्त गर्न चाहन्छु। यस सँगसँगै अब अन्तिममा सम्पूर्ण चितवनवासी नेकपाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू उपस्थित महानुभावहरू अब असली नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बन्नेछ अब सुरुवात भएको छ। यसमा विश्वस्त रहनका लागि ढुक्क हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। विधि विधान कम्युनिस्ट पार्टीको घोषणा पत्रका आधारमा एउटा लेनिनवादी संग्रहात्मक सिद्धान्तको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा विधिमा चल्ने पार्टी अब पार्टी बन्नेछ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ बन्नेछ। यसमा पनि सम्पूर्ण न्यायप्रेमी सङ्घर्षशील चितवनवासी जनसमुदायलाई म आग्रह गर्न चाहन्छु। यो सँगसँगै देशको केन्द्र भागमा रहेको चितवन जिल्ला विकास र समृद्धिको हिसाबले पनि एउटा नमुना एउटा मोडेलका रूपमा अगाडि बढ्नेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन जिल्ला पार्टीले गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। यिनै कुराहरू यहाँको बिचमा राख्दै अब हाम्रा प्रमुख अतिथिजीहरू आज संसदीय दलको बैठक आयोजना गरेको छ पार्टीले 3 बजे उहाँहरू जाँदै हुनुहुन्छ। धेरै लामो समयभन्दा पनि सम्पूर्ण न्यायप्रेमी आम सम्पूर्ण अव्यवस्थित सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि भरतपुर महानगरपालिकाले अथवा सबै चितवन जिल्लाका सबै स्थानीय तहले अव्यवस्थित बसोबासी यी सुकुम्बासी भूमिहीनहरूका लागि व्यवस्थापन गर्नका लागि पूर्जा प्रदान गर्नका लागि जता धनी पूर्जा चाहिँ प्रदान गर्नका लागि अब चितवन जिल्लाका सबै स्थानीय तहहरू र भरतपुर महानगरपालिकामा पनि हामीले कामको सुरुवात गरिसकेका छौँ। हामी हाम्रै कार्यकालमा यहाँहरूलाई पटक पटक हिजोको दिनमा धेरै आश्वासनहरू भए तर अब हामीले आश्वासन होइन तपाईँको मेयर म यहाँ खडा भइराखेको छु जनताको बिचमा अहिलेसम्म बोलेका कुराहरू पुरा गरिएको छ अब यो कुरालाई पनि हामी हाम्रै कार्यक्रममा पुरा गर्नेछौँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्र होइन सम्पूर्ण न्यायप्रेमी महिला दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु हामीले लडेर सङ्घर्ष गरेर ल्याएको यत्रो ठुलो परिवर्तन यो व्यवस्था यो उपलब्धिको रक्षा हामीले गर्न सफल भएका छौँ। हाम्रो आन्दोलनको बलबाट हाम्रो
गरेका छौं। थप अधिकारका लागि पनि अब हामी निरन्तर संघर्षरत हुन जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले लडेर संघर्षबाट जे अधिकारहरू हामीले संघीय संसदमा 33%, प्रदेश संसदमा 33%, स्थानीय स्तरमा 40% महिला सहभागिता, त्यति मात्र होइन प्रमुख र उपप्रमुख मध्ये एउटा अनिवार्य महिला लगायतका अधिकारहरू हामीले हासिल गरेका छौँ। जनसङ्ख्याको आधारमा हामी हाराहारी बराबरी अधिकार, पुरुष महिला बराबरी अधिकारको हाम्रो अभियान छ। त्यसका लागि पनि हामी थप संघर्षरत हुन जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आफ्ना थप अधिकारका लागि सङ्घर्षमा जुटिरहनका लागि पनि म आग्रह गर्न चाहन्छु। यिनै कुरा यहाँको बिचमा राख्दै हाम्रो आन्दोलनले विजय प्राप्त गरेको छ। फेरि पनि सम्पूर्ण चितवनवासी जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस् धन्यवाद, नमस्कार। स्टेट अफ आर्ट टेक्नोलोजी हाउस अफ जोनसोन अनिभा स्टोनिक्स भरतपुर 10 केन्द्रीय बस पार्क चितवन जोनसन टायल्स नॉट जस्ट टायल्स लाइफ स्टाइल।